प्रस्तुत छ दुई हजार असी साल माघ एक्काइस गते आइतबारको दैनिक राशिफल आदरणीय दर्शकम श्रोता मित्रहरू नमस्कार सदाझै आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु तपाईँको आजको दिन के कस्तो बित्नेछ तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ आजको लागि तपाईँको लागि कुन दिशा फर्केर नयाँ कामकारीहरूको शुभारम्भ गर्न शुभ रहेको छ त आजको लागि शुभ साइत गर्नको लागि कुन समय उपयुक्त रहेको छ त कुन राशि भएको व्यक्तिको लागि आजको दिन शुभ रहेको छ कुन रह कुस्तो कुस्तो रह रह कुन राशिको लागि आजको दिन अशुभ रहेको छ कस्तो कस्तो खालको काम कार्यहरूलाई अगाडि बढाउनको लागि आज उपयुक्त दिन रहेको छ भने कुन कुन क्षेत्रका व्यक्तिहरूको लागि आज त्यति उपयुक्त समय रहन्न भन्ने कुरा सम्पूर्ण राशि विशेष क्षेत्र विशेष र वर्ग विशेषलाई मिल्ने गरी राशिफल तयार पारेका छौँ तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दैन हुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला भने हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला यही अनुरोध गर्न चाहे आदरणीय दर्शक श्रोता मित्रहरू यही अनुरोध सँगसँगै चांग अब हामी लाग्दैछौँ लाग आजको प्रस्तुतितर्फ प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ हाम्रो लागि आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण भनेको आजको पञ्चाङ्ग पनि रहन्छ त्यसैले तपाईँले आफ्नो राशिफल सुन्नुभन्दा पहिला पञ्चाङ्ग पुरा होला पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ कुन समय शुभ शुभसाहित गर्नको लागि शुभ रहेको छ आजको दिनमा कुन खानेकुराहरू खाएर शुभ शुभसाहित गर्दा अत्यन्त शुभ फल प्राप्त हुन्छ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ त्यसैले पञ्चाङ्ग सुनिसकेपछि मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला अब लागौँ आजको पञ्चाङ्गतर्फ आजमी ति विक्रमसम्म दुई हजार असी साल माघ एक्काइस गते आइतबार तदनुसार इस्वीसम्भ दुई हजार चौबिस फेब्रुअरी चार तारिक पिङ्ग नामक सम्वत्सर श्री सूर्य उत्तरायण शिशिर शी ऋतु चन्द्रमान अनुसार माघ कृष्ण पक्षको नवमी तिथि दि दिवा बाह्र बजेर एकाउन्न मिनटसम्म भने त्यसपछि दशमी तिथि अहोरात्र व्याप्त रहनेछ नक्षत्र अनुराधा नक्षत्र रहनेछ रात्रिको तिन बजेर त्रिचालिस मिनटसम्म भने त्यसपछि ज्येष्ठ नक्षत्र रहनेछ योगमा वृद्धि योग रहनेछ बिहानको आठ बजेर चौतिस मिनटसम्म भने त्यसपछि ध्रुव योग रहनेछ योगमा मृत्यु योग रहनेछ भने करणमा गरकरण रहनेछ दिवा बाह्र बजेर एकाउन्न मिनटसम्म भने त्यसपछि ओणिजकरण व्याप्त रहनेछ श्री सूर्य मकर राशिमा रहनेछ चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रंग सुन जस्तो पहेँलो बारसुल पश्चिम काल दिशा कालराउ उत्तर दिशामा सूर्यदय बिहानको छ बजेर एकाउन्न मिनटमा हुनेछ भने सूर्यास्त बेलुका पाँच बजेर पैँतालिस मिनटमा हुनेछ अब लागौँ आजको लागि अशुभ समयतर्फ यस अशुभ समयमा तपाईँले कुनै पनि शुभकाम कार्यहरूको सुरुवात नगर्नुहोला शुभसाहित नगर्नुहोला समय दिवा चार बजेर पाँच मिनटदेखि पाँच बजेर चौबिस मिनटसम्म भने काल मध्याह बाह्र बजे नौ मिनटदेखि दिउँसो एक बजेर अट्ठाइस मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ समयतर्फ चहर समय बिहान आठ बजेर चौध मिनटदेखि नौ बजेर बत्तिस मिनटसम्म रहनेछ समय बिहान नौ बजेर बत्तिस मिनटदेखि दस बजेर एकाउन्न मिनटसम्म रहनेछ समय बिहानको दस बजेर एकाउन्न मिनटदेखि बाह्र बजेर नौ मिनटसम्म रहनेछ शुभ समय दिवा एक बजेर अट्ठाइस मिनटदेखि दुई बजेर सडचालिस मिनटसम्म रहनेछ चर समय साँचाको पाँच बजेर चौबिस मिनटदेखि सात बजेर पाँच मिनटसम्म रहनेछ लाभ समय बेलुकाको सात बजेर पाँच मिनटदेखि आठ बजेर सडचालिस मिनटसम्म रहनेछ अमृत समय बेलुकाको आठ बजेर सडचालिस मिनटदेखि दस बजेर मिनेट मिनटसम्म रहनेछ शुभ समय रात्रि बाह्र बजेर नौ मिनटदेखि एक बजेर एकाउन्न मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ दिशातर्फ आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरूको सुरुवात गर्दै हुनुहुन्छ शुभ साहितहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा पश्चिम दिशा फर्केर नयाँ काम कामकारीहरूको सुरुवात गर्नु शुभ शुभसाहित गर्नु शुभ हुनेछ आजको लागि शुभ रङ आकाशे निलो र रा रातो रङ रहेको छ मेषदेखि मेनसम्मका बाह्रवटै राशिने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ विशेष कारण परेर अपरजर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा हिउँ खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा भनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ त्यस कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला आज जन्म शिशुको वृश्चिक राशि रहन्छ जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्म मितिसँगै कमेन्ट गर्नुहोस् तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा हामी तपाईँलाई रिप्लाई गर्नेछौँ यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ आदरणीय दर्शकौँ श्रोता मित्रहरू यो त थियो आजको पञ्चाङ्ग पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभ साहित गर्ने कुन दिशा फर्केर नयाँ काम कार्यहरूको आरम्भ गर्दा शुभ हुन्छ लगायतका कुराहरू समावेश गरेका छौँ त्यसैले तपाईँले आफ्नो राशिफलभन्दा पहिला पञ्चाङ्ग पुरा सुन्नुहोला त्यसपछि आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला तपाईँले हाम्रो यस भिडियोलाई हेर्दा हेर्दै लाइक गर्नुभएको छैन एक लाइक अवश्य गर्नुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर होला भने हाम्रो यस डिजिटिभी ज्योतिष च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा क्लिक गरिदिनु होला हामीले यस्तै यस्तै कार्यक्रमहरू नियमित रूपमा हाम्रो यस च्यानलबाट प्रस्तुत गर्दै जानेछौँ त्यसै गरी हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक र तपाईँले इन्टरनेट जगान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु त्यसमा गएर त्यसको बारेमा बुझ्न सक्नुहुन्छ यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ राशिफलको सुरुमा रहेको छ मेष राशि मेष राशि मेष तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट आठौँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ अलि चनाखो रहनु पर्ने देखिन्छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन् आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँग सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरी पनि वित्तीय कारोबारमा केही अस्थिर पनि देखा पर्ने देखिन्छ <San> तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि होला कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैसी व्यक्तिसँग समेत कटु व्यवहार कारणले गर्दा सम्बन्धमा चिसो पनि आउने हो कि भन्ने सङ्केत देखिएको छ सा। अलि साम समयम भएर अगाडि बढ्नुपर्नेछ आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन् तपाईँलाई धोका दिने सङ्केत देखिन्छ त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला आफूले गर्नपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलिक बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ तपाईँले आज लहै लहैमा नलाइकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा नगरेको कामको पनि अफजस बिहोर्नु पर्ने भनाइ खानुपर्ने महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने फजुलका काम कार्यमा समय खर्च पर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने तपाईँले भनाइ खानुपर्ने विवादित काम कार्यहरू आइलाग्ने तपाईँले आजको दिनमा <ंग़वा> कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नैपर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ व्यापार व्यवसाय मा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आर्थिक पक्ष कमजोर रहनेछ र रह तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलिक सोच विचार गर्नुहोला आजको सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ त्यसै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ अलिक समयम रहनुहोला तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान् गणेशको आराधना गर्नुहोस् ओम गम गणपत आए नमह भन्ने मन्त्र एक्काइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ तपाईँले आजको दिनमा समयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् दैनिक व्यस्त रहनुहोस् तपाईँको दिन शुभ नै रहनेछ तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस् आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् मेष राशि तपाईँलाई सदैव राशिस्वामी मङ्गल शुभ रङ गाडा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अङ्क तीन र एघार इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नम दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब वृष लागर्फ शिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट सातौँ भाव सातौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ सातौँ भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आज विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा नयाँ नयाँ व्यक्तिहरूको साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने विशेष काम कार्यको आरम्भ हुने देखिन्छ आर्थिक पक्ष बलियो रहेको छ आर्थिक पक्ष बलियो रहँदा आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सृजना हुनेछ नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले विशेष रूपमा अगाडि बढ्न सकिने साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरणले गर्दा तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुदृढ हुने पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नु भएको छ त्यस क्षेत्रको अलिक विशिष्ट व्यक्ति अथवा नेतृत्वगणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने नयाँ नयाँ व्यक्तिहरू ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन् मन वचन कर्ममा विशुद्धिता छाउनेछ नेतृत्वगणसँग नजिकिने अवसर मिल्नेछ बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समय देखिन्छ मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ कलात्मक कार्यमा मन जानेछ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ तपाईँको लागि दिन प्रगतिकारक रहेको छ जुनसुकै क्षेत्रमा लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको ठुलो पदस्थ स्ता व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ तपाईँले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ तपाईँको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस् तपाईँले आज गरेको आफ्नो काम कार्य क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईँले शुभफलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ शि त शुभ रङ ह्युर वा निलो रङ शुभ राशि कर्कट र मिन शुभ अङ्क चार र बाह्र स्वरूप नारायण भगवान दैनिक बिहान सात पटक जप गर्नुहोस् लाभ मिल्नेछ मिथुन राशि मिथुन राशि जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फललाई समय रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेरा जाने हो कि भन्ने सङ्केत देखिएको छ अलि चनाखो रहेर रहे, सोच विचार गरेर सर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ अलि सजग रहनुपर्नेछ अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्न सक्छ त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन भनौँ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ आम्दानीका नयाँ बाटाहरू मिल्नेछन् सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ व्यक्तित्व विकासको समय रहेको छ आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ आर्थिक आयतार बढ्नेछ आर्थिक आयतार बढ्नाले व्यवहार मिलाउन समेत सह सहजताको अनुभव हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ आज गरेको लगानी पछिसम्म काम लाग्नेछ त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नु होला तर कुन स्थानमा लगानी गर्ने कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नु बढ्नुपर्नेछ हा अचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्र अगाडि बढ्नु बढ्नुपर्नेछ अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सहफल बन्दै जाने गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ सुख सुविस्ताका साधनाहरू जुट्नेछन् आफूले प्राप्त गरेका अघिदेखिका का काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ हितैसी व्यक्तिसँग भेट हुने सङ्केत देखिन्छ आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन् त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिप सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो काम कार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ तपाईँले आफूले गरेका काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ त्यसै पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका के बावजुद शुभ फलदाय रहेको छ तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् तपाईँलाई सफलता मिल्नेछ मिथुन राशि हुने तपाईँलाई सदैव रायस्वामी बुध शुभरङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान मन्त्र ओम केशवाय केशवायन दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कर्कट राशितर्फ क्यान्सर कर्कट राशि कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रह रहेको छ तपाईँलाई पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा यस्तो स्थानलाई विद्या स्थान मानिन्छ विद्या बुद्धि स्थान रहेको छ त्यसैले तपाईँलाई आज पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जाने विद्या बढेर जाने बुद्धि बढेर जाने भनिन्छ त्यसैले तपाईँले आज आफ्नो मानसिक क्षमताले बौद्धिक क्षमताले भ्याएसम्मका नयाँ काम कार्यहरूलाई सुरुवात गर्न सकिने तपाईँले आज गरेका काम कार्यहरूमा तपाईँको आफ्नो विचारको राम्रो प्रशंसा हुने तपाईँको बोलीको प्रशंसा हुने बोलिकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने तपाईँको बुद्धिको प्रशंसा हुने समय रहेको छ जतिसुकै अप्ठ्यारोहरू आए पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ तपाईँलाई आज आफ्नो बौद्धिक क्षमताहरूले गर्दा अरू व्यक्ति को लागि आफू आकर्षित बन्न सक्नुहुनेछ अरू व्यक्तिलाई तपाईँले आफ्नो कार्य क्षमताले आफ्नो बौद्धिकताले आफूप्रति आकर्षण गर्न सक्नुहुनेछ असहज परिस्थितिहरूको अन्त्य भएर जाने असहज परिस्थितिहरूलाई निर्मूल गर्दै अगाडि बढ्ने सङ्केत देखिन्छ तपाईँका प्रशंसकहरू तपाईँका समर्थकहरू बढेर जानेछन् आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको साथ समर्थन अथवा आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूको अथवा तल्लो लेभलका व्यक्तिहरूको साथ समर्थन मजाले पाउन सक्नुहुनेछ तपाईँले त्यस्ता व्यक्तिहरूको साथ सहयोग लिएर धेरै महत्त्वपूर्ण काम कार्यहरूलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ र ती व्यक्तिहरूसँग लाभ उठाएर महत्त्वपूर्ण काम कार्यहरूलाई सफलताका साथ अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ तपाईँका इष्टमित्र तपाईँका प्रशंसकहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र तपाईँका आफन्तजन इष्टमित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन् सहयोगीहरूले पर्याप्त रूपमा तपाईँको साथ समर्थन दिनेछन् तपाईँले आजको दिनमा गरिरहेका अथवा थालेका काम कार्यहरूले दिगो रूपमा लाभ उठाउन सकिने दिगो रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ यस्तै गरी तपाईँले आज गरेका काम कार्यहरूबाट सफलता पाउँदा शान्तिको अनुभव हुने प्रशंसकहरू बढेर जाने मन प्रफुल्लित हुने सङ्केत देखिन्छ तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव कायम रहनेछ पारिवारिक स्वास्थ्यमा केही अघिबाट खराबी थियो परिवारमा कसैलाई केही अस्वस्थतापन थियो भने सुधार भएर जाने पारिवारिक सुख सन्तोष मिल्ने खालको समय रहेको छ आजको दिनमा पारिवारिक मिष्टान्न भोजनको योग देखिन्छ यदि तपाईँको परिवारहरू टाढा छरिएर बस्नुभएको थियो भने आज संयोगवश सबैजना सँगै हुने सङ्केत देखिन्छ अथवा भनौँ पारिवारिक भेटघाटको योग समय देखिन्छ अथवा परिवारबाट टाढा रहेका कुनै व्यक्तिहरूसँगको भेटघाट हुने सङ्केत देखिन्छ आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ धैर्यताका आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला सफलता मिल्ने खालको समय रहेको छ यो समयलाई अल्छी गरेर अथवा नचाहिँदो काममा समय, गरे काम समय खर्च गरेर दिन नबिताउनुहोला आजको दिन महत्त्वपूर्ण रहनेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै नयाँ काम कार्यहरू सिक्न अनि बुझ्न सकिनेछ भने विशेष त आजको दिनमा तपाईँको पढ्ने क्षमताको अथवा तपाईँको बौद्धिक सिपको प्रशंसा हुने खुलेर प्रशंसा गरिनेछ तपाईँको लागि आज समय सकारात्मक रहेको छ अगाडि बढ्नुहोस् प्रयास गर्नुहोस् सफल हुनुहुनेछ विद्यार्थीवर्गको लागि आजको दिन सार्थक सिद्ध हुने समय रहेको छ तपाईँ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज विशिष्ट व्यक्तिहरू बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेका काम कार्यहरू सफल बन्नेछन् भने तपाईँले गरेको काम कार्यहरूको तपाईँले काम गर्ने सिपको तपाईँको काम गर्ने सिपको राम्रो प्रशंसा हुनेछ प्रिय पात्र बन्न सक्नुहुनेछ आफूभन्दा ठुला व्यक्तिहरूको सहयोगी बन्न सक्नुहुनेछ त्यसैले गर्दा काम कार्य गर्न जोस जाँगर पनि बढेर जानेछ तपाईँलाई आज भाग्यले राम्रोसँग साथ दिएको छ सा, तपाईँको लागि आज भाग्य बल रहेको छ पचहत्तर प्रतिशत व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आयदर बढेर जाने सङ्केत देखिन्छ बन्द व्यापारमा लाग्ने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि मध्यमप्रत समय रहेको छ भने आज गरेको लगानीले पछिसम्म लाभ दिने क्रमिक रूपमा लाभ दिने हुँदा तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज भाग्यले साथ दिनेछ त्यसै गरी पारिवारिक सम्बन्ध एकदम घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिए तापनि आतिनु पर्ने अवस्था आउँदैन किनभने बिस्तारै बिस्तारै कि सम्बन्धहरू सुदृढ बन्दै जानेछन् स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था सामान्य नै रहने देखिन्छ समग्रमा हेर्दा तपाईँको लागि आजको दिन शुभ फलदायी रहेको छ तपाईँको लागि आज भाग्य बल रहेको छ पचहत्तर प्रतिशत तपाईँले आजको दिनमा पारिवारिक सहमतिमा नयाँ कामकारीहरूलाई अगाडि बढाउनु अत्यन्त उपयुक्त रहन्छ भने आफ्नो भाइ बहिनीहरू सन्तानहरूसँग भैरबाव नराख्नुहोला दुष्टता नराख्नुहोला कर्कट राशिले तपाईँलाई सदैव स्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि वृष र कन्या शुभ अङ्ग दुई र छ इष्टदेव वर्मा विष्णु र महेश्वर मन्त्र ओम सन्याहरू नै रूपाय दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ सिंह राशितर्फ लियो सिंह राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ स्वास्थ्यको विशेष ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला आज त आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका का काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ नकारात्मक असरहरू देखा पर्नेछन् अलि समयम रहनुपर्ने देखिन्छ सतर्कताका सा। साथ आफ्नो काम कार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि समय भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्ने छ स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने काम कार्यहरूले गति लिन नसक्ने तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ मान्यजन आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मा मान्यजनहरू रुष्ट हुने तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने कुन्ने व्यक्तिहरूलाई आधार सत्कारमा कमी आउन नदिनुहोला तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने शरीरमा आलस्यता जागेर आउने शरीरमा कमजोरी पनि देखा पर्ने तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस् आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस् संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस् तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला आज अरूको भनाइ खानुपर्ने नगरेको काम कार्यको अब्जस पर्ने खालको सङ्केत देखिन्छ तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने ला मिल्न सक्छ वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने नवीन अवसरहरू प्राप्त हुने सङ्केत देखिन्छ तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ बोली चाली व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ हतारमा निर्णय लिँदा पछुताउनु पर्ने तपाईँ अन्य काम कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला व्यापार व्यवसाय क्षेत्रमा शोच प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्ट पनि देखिन सक्छ अलि आफू लचिलो रहनुहोस् सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस् तपाईँ सकेसम्म कसैसँग नबोल्नु होला किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अफ्जस आउने बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ आहार विहारमा ध्यान दिनुहोला स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँ आज कुनै पनि विवादमा मनाउनु छ कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै गर आएको आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुल देवाय नम भन्ने मन्त्र तेइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सुफलता मिल्नेछ सिंह राशिले तपाईँलाई सदैव स्वामी सूर्य शुभ रंग गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अंक तिन र सात इष्टदेव भगवान श्रीकृष्ण मन्त्र ओम बाल मुकुन्दायन दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशि कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ तपाईँले आज आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचे रूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जाने स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस् शुभफल मिल्नेछ तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा सफलता हासिल गर्न सक्दा खुसी भइनेछ चतुर्यपनले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ <laughs> <laughs> कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको कुरा गर्दा तृतीय <us> चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोच रूपको प्रतिफल आउँदा मन खुसी रहनेछ छोटो समयमा नै ज्ञान कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ तपाईँको लागि समय दिन शुभ रहेको छ आजको दिनमा तपाईँले परिवारजन्मा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन् कन्या राशिले तपाईँलाई सदैव राष्टमी बुध शुभ रङ हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अङ्क चार र आठ इष्टदेव पिताम्बरधारी विष्णु भगवान् मन्त्र ओम परमात्माले नम दैनिक बिहान पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ तुला लिब्रा तुला राशितर्फ्रा तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ जसको कारणले गर्दा तपाईँलाई आज शारीरिक आलस्यता स्वा स्वास्थ्यमा केही कमी कमजोरीपन तपाईँको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखियो तपाईँले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा गर्ने पर्ने महत्त्वपूर्ण काम कार्यबाट पनि पछि परिन सक्छ अलि ध्यान दिएर कुन काम गर्ने कुन काम नगर्ने कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ समयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ तपाईँले आज अलि उत्साहका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ घरायसी सरसामान जोड्न सकिनेछ तपाईँले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने घर परिवारमा खुसियाली छाउने समय रहेको छ आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आय आर्जन बढाउन सकिने आयमूल्य काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ महत्त्वकांक्षी योजनाहरू बन्नेछन् आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ सामाजिक कार्यमा चासो रहनेछ कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँलाई आजको दिनमा समय शुभ रहेको छ कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन शुभ रहेको छ तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् आजको दिन शुभ रहेको छ सकारात्मक फल मिल्नेछ आफूभन्दा ठुला व्यक्तिहरूको आधार सत्कारमा कमी आउन नदिनुहोस् आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोस् विशेष सफलता मिल्नेछ विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ तपाईँलाई पनि आज स्वास्थ्यको कारणले अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ समय छुट्याएर गर्नै पर्ने काम कार्यहरूलाई गर्नुहोस् पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस् तपाईँको लागि दिन शुभ रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा सामान्य विवादित काम कार्यले गर्दा गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछिँदा गर्न पर्ने काम कार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ तपाईँ अडिक भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् अन्त त जित तपाईँकै हुनेछ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ स सहजग रहनुहोला त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला भने कसैसँग विवाद नगरिकन कसैसँग बेसुरे बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ तुला राशिले तपाईँलाई सदैव राशि शुक्र शुभरङ्युरङ वा निलरङ शुभ राशि धनु र सिंह शुभ अङ्क पाँच र नौ इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय मह दैनिक बिहान एघार पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृश्चिक राशितर्फियो वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने सङ्केत देखिएको छ प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ तपाईँले बोली केही भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन् तपाईँले गरेका काम कृत्यहरू सफल बन्नेछन् अगाडि बढ्नको लागि उचित समय रहनेछ आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ विपक्षीहरू पनि मेलमिलापमा आउनेछन् जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नु होला सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुर अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने आयदर बढेर जाने सङ्केत देखिन्छ तपाईँले पहिलेबाट उठ्न बाँकी बा, रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ आजको दिनमा तपाईँले सकारात्मक फल सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ बन्धु रमाइलो जमघटको योग समय सा। समेत देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने सजिलै निभाउन सकिने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको प्रशंसा हुने तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ त्यसको लागि त समय शुभ रहेको छ नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ वृश्चिक राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मकर र कन्या शुभ अङ्क छ र दस इष्ट यो श्री हरि मन्त्र ओम जानकी रामाय महा दैनिक बिहान 13 पटक जप गर्नुस् लाभ मिल्नेछ सेजिटेरियस धनु राशी धनु राशी हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जान हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट बाह्रौँ भाव बाह्रौँ स्थानमा चन्द्रमा ग्रह रहेको छ जसको प्रभावले तपाईँलाई आज विशेष त बाह्रौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ जसको कारणले गर्दा दिक्क लाग्नेछ काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला आजको दिनमा गरेको लगानी फस्ने डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ नवीन लगानी नगर्नु नवीन काम कार्यको का सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस् तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ पहिलेबाटै सुरुवात गरिरहेका कामकृतिहरूमा अगाडि बढ्नुहोस् कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ सामान्यतया आजको दिनमा तपाईँले अरु दिनमा सुरुवात गरेका नयाँ कामकृतिहरूलाई जिम्मा मिले तापनि नलिइकन पहिलेकै कामकृतिहरूलाई अगाडि बढाउनुहोस् तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नुभयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ सा सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति साब देखिन सक्छ तिक्तता पनि उत्पन्न हुनसक्छ अलिक सहज रहनु पर्नेछ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आफन्त जनसँग समेत टाढिनु पर्ने देखिन्छ तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ व्यर्थको कार्यमा समय बित्नेछ त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफ्नो दैनिकीमा ध्यान दिनुहोला विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै भेष रहन्छ तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनु होला आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नु होला तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ अलिक ख्याल राख्नुपर्नेछ तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा बाह्रौँ चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई गर। पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ त्यसैले विद्यार्थीवर्गले अन्य काम कार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला तपाईँलाई त्यस क्षेत्रबाट शुभफल मिल्नेछ त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने छ बोलीचालीमा विशेष ख्याल राख्नुहोला तपाईँको केही मनोमतापको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ बोलीचालीमा विशेष ध्यान दिनुहोला स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ खानपानमा विशेष ध्यान दिनुहोला आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ हुनेछ तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्यै नम भन्ने मन्त्र अठार पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्यजन अथवा आफूभन्दा ठुलो व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला धनु राशिले तपाईँलाई सदैव स्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अङ्क सात र एघार इष्टदेव शेष साई श्री विष्णु भगवान मन्त्र ओम भगवते न दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ मकर मकर राशि मकर राशिने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नु भएको छ तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ तपाईँको राशिदेखि एघारौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस् तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृतिहरू अगाडि बढ्नेछन् कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ आजको दिनमा तपाईँले विशेष त धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ घरमा नयाँ चहल पहल छाउनेछ स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर रह जानेछ तपाईँका आफ्ना सहोदरका व्यक्तिहरूको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ आर्थिक पक्षमा समेत प्रगति हुँदा मन फ्रुङ्ग रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ शुभफलदाय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ काम गर्ने जोस जाँगर बढेर जानेछ मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ त तपाईँलाई आज सरल तवरले काम कार्यहरू सफल हुँदा हौसला बढेर जाने नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ तपाईँको आज एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ कुनै पनि काम कार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ तपाईँले आज आफ्नो गरेका काम कार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ किनभने एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यबाट सजिलै अगाडि बढ्न सकिने आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने तपाईँको पदोन्नति हुने तपाईँले गरेको काम कार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ त्यसै आजको दिनको लागि पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सामान्य मनोटापको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ तपाईँलाई आज केही उतार देखिहाले पनि आतिनुपर्ने स्थिति छैन आजको लागि समय तपाईँकै पक्षमा छ तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने छ भने पछिसम्म लाभ दिने देखिन्छ मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि शुभ रङ कालो रङ शुभ राशि र वृश्चिक शुभ अङ्क आठ र बाह्र इष्टदेव मन मन्त्र ओम उपेन्द्राय मह दैनिक बिहान दस पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कुम्भ राशितर्फ एक्वारियस कुम्भ राशि कुम्भ राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट दसौँ भाव दसौँ स्थानमा चन्द्रमा ग्रह रहेको छ चन्द्रगोचर कुण्डली अनुसार दसौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने तपाईँले गरेको काम कार्यहरूबाट नयाँ नयाँ काम कार्यहरूमा जिम्मेवारी मिल्ने तपाईँले गरेको काम कार्यको प्रभावले गर्दा नयाँ काम कार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ तपाईँले अघिबाट कुनै काम कार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि काम कार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने त्यस काम आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ तपाईँका आफन्तजन इष्टमित्र साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जसको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ धेरै सा। व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको काम कार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने मान सम्मान पाइने समय रहेको छ प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ मेलमिलापको वातावरण आउनेछ तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वा पाइने प्रशंसा पाइने खालको समय रहेको छ मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन् ती कुराहरूको अन्त्य भएर जाने सहजताको अनुभव हुने काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ अघिदेखि थालेका काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ धार्मिक कार्यमा मन जानेछ आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ घरमा नयाँ चहल पहल छाउनेछ वाहन आदिको सुख मिल्नेछ सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ अगाडि बढ्नुहोस् काम गरेर देखाउने खालको समय रहेको छ समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन् आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु हुनेछ भने सामान्य सा प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको छ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ तपाईँले आजको दिनमा आयतर बढेर जाने नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ सा। त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन् स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने स्वास्थ्य अवस्था पनि साधारण रहनेछ सा। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् नवीन रोजगारीको सुरुवात गर्नुहोस् तपाईँको दिन शुभ रहेको छ कुम्भ राशिले तपाईँलाई सदैव राष्टमी शनि शुभ रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्द आएन दैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ अन्तिम राशि मीन मेन राशितर्फेष मीन राशि मेन राशिले तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ र तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट नौ भावमा चन्द्रमा ग्रह रहन्छ यस चन्द्रमा ग्रहले तपाईँको कुण्डलीमा विचार गर्दा के कस्तो खालको फल दिन्छ त अबको क्रममा चर्चा गर्नेछु नौ स्थानको चन्द्रमा ग्रहले विशेष गरी तपाईँलाई भाग्यको बढोत्तरी भएर जाने तपाईँले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईँलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ तपाईँले आजको दिनमा अरू व्यक्तिको सुखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यहरूमा अग्रसर भइने कलात्मक क्षेत्रमा मन जाने दत्तचित्त भएर गरेका कामकृतिहरूलाई अगाडि बढाउन सजिलो हुने त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस् असम्भव काम कार्यहरूलाई पनि सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईँले गर्न पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने सङ्केत देखिन्छ राजनैतिक क्षेत्रमा लाग्ने साङ्गीतिक क्षेत्रमा लाग्ने र सामाजिक कामकृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ तपाईँले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने सङ्केत देखिएको छ र अघिबाट तपाईँले थालेका अपुरा कामकृतिहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ तपाईँले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर काम कार्य गर्ने हौसला पनि बढेर जानेछ कल्याणकारी कार्यमा सहभागी हुन पाउने सङ्केत देखिएको छ जसको कारणले गर्दा तपाईँको मनमा हर्ष पनि बढेर जानेछ धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ तपाईँको आफ्नो धैर्यले गर्दा तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईँको पद प्रतिष्ठा हुने देखिन्छ धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत शरीर हुन पाउने अवसर मिल्नेछ तपाईँले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँले गरेका काम कार्यहरू सजिलै पुर्याउने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ तपाईँलाई अघिबाट कुनै काम कार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई ठुलो व्यक्तिहरूको आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका बिग्रिरहेका काम कार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पुरा गर्न सकिने खालको समय बनेको छ त्यसैले आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ पछि हटेर सामान्य कार्यमा नबुल्नुहोला सामान्य काम कार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ आफ्नै बाहुबलले धेरै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ सा। पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला तपाईँको लागि आजको दिन शुभकारक रहेको छ र तपाईँको लागि आज भाग्यबल रहेको छ नब्बे प्रतिशत तपाईँलाई आज भाग्यस्थानको चन्द्रमा ग्रहले भाग्यबल नब्बे प्रतिशत दिइरहेको छ त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई सुरुवात गर्नु अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ अब लागौँ विद्यार्थीवर्गतर्फ आज विद्यार्थीवर्गको लागि नौ स्थानको चन्द्रमा ग्रहको कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ तपाईँले पठन पाठन क्षेत्रबाट तपाईँको भाग्य उदय हुनसक्छ आजको दिनमा त्यसैले मिहिनेत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला तपाईँको लागि पनि आजको दिन शुभ रहेको छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारन्मुख रहेको देखिन्छ तपाईँका अघिबाटका विवादित काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र स्याबासी पनि पाइने खालको समय रहेको छ तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्राप्त रहनेछ तपाईँलाई भाग्यले साथ दिएको छ तपाईँले सामाजिक क्षेत्रमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका काम कार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनुहोला धार्मिक कामकृतिहरूमा सरिक हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला मीन राशिले तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि वृष र मकर शुभ अङ्क दुई र दस इष्टदेव श्री कृष्ण मन्त्र ओम रथाङ्ग चक्राय न दैनिक बिहान तेह्र पटक जब गर्नुहोस् लाभ मिल्नेछ दर्शक मित्रहरू तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ सा। र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइकको कमी हुन नदिनुहोस् लाइक गरिदिनुहोस् प्लिज तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर रा अझ राम्रा राम्रा भिडियोहरू अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् भोलि फेरि भेटौँला हस्त नमस्कार